दर्शकबिन आज हामी यो उदयपुर जिल्लाको गाईघाट बजारमा आइपुगेका छौँ जहाँ चाहिँ एकजना शिक्षकको बहिनी चाहिँ अपहरणमा पर्यो भनेर चाहिँ उहाँहरूले हामीलाई खबर गरिसके पश्चात के होस् वास्तविकता भन्ने कुरा बुझ्नको लागि हामी स्वयं परिवारलाई भेट्नको लागि उदयपुर जिल्लामा आइपुगेका छौँ र जुन शिक्षक जी हुनुहुन्छ उहाँले हामीलाई सम्पर्क गर्नुभएको छ र उहाँले चाहिँ आमा र तपाईँ चाहिँ के भन्यो माइजू हुनुहुन्छ उहाँसँग बुझ्नुहोस् यो एकदमै सत्य कुरा हो भनिसके पश्चात हामी आमा र माइजूलाई भेट्नको लागि उदयपुर आइपुगेका छौँ। नमस्कार सर हजुरलाई। हजुर नमस्कार। के नाम हो हजुरको? मेरो सीता राउत हो। सीता राउत हजुर। के अरे शिक्षक के नाम पो भन्नुहुन्थ्यो उहाँको? कृष्ण कार्की होइन। उहाँले भन्दै हुनुहुन्थ्यो मेरो बहिनी अपहरणमा पर्यो, एकजना के शाह अरे सन्तोष शाह भन्नेले चाहिँ मेरो बहिनीलाई अपहरण गरेर सायद यतिखेर इन्डियातिर पनि लगिसक्यो होला, कहाँ पुऱ्याइसक्यो होला, बिचल्लीमा पऱ्यो होला भन्ने खालको कुरा गर्नुभएको थियो। अनि मैले तत्कालै प्रहरीमा छिटोभन्दा छिटो निवेदन दिनुहोला भनेको थिएँ, उहाँले ठाडो निवेदन सबै दिनुभयो तै पनि पत्ता लागेन भन्ने खालको कुराहरू गर्नुभयो, के हो वास्तविकता यसमा? हजुर, उहाँ 12 गते यहाँ माइत आउनुभएको थियो, अनि 12 गते माइत यहाँ चुवाडे भन्ने ठाउँ अनि आउँदाखेरि उहाँ बेलुका बास बस्नुभयो, अनि बास बसेपछि उहाँ यसो फोनसोनमा कल गरेको पनि भेटिएन, अब कल गर्नुभएको आउनुभएको चाहिँ को? उहाँ गोमा यता माइती चाहिँ कार्की हो, उहाँ चाहिँ अधिकारी ओ गोमा अधिकारी हजुर गोमा आदि अधिकारी चाहिँ उहाँ मिर्चाया बस्तीपुरको कति नम्बर वडा हो त्यो मलाई ठ्याक्कै थाहा भएन, उहाँको घर चाहिँ उहाँ उता बिहे गरेर जानुभएको? बिहे गरेर कार्कीको छोरी अधिकारीसँग विवाह गर्नुभएको होइन, अनि चाहिँ गोमा कार्की अधिकारी हजुर होइन अनि जानुभएको यहाँ चुवाडे चाहिँ माइत आउने क्रम अब जस्तै मम्मी हुनुहुन्छ एकजना मात्रै हजुर हजुर मम्मी मात्रै बस्नुहुन्छ त्यहाँ चुवाडेमा अनि नमुना चोकमा हजुर हजुर अनि उहाँ त्यहाँ आउनुभएको भेट्नको लागि आउँदाखेरि उहाँले ठ्याक्कै बेलुका बास बस्नुभयो, मम्मी र खानासाना खानुभयो र सुत्नुभयो, बिहान उठेपछि त्यही 9-10 बजेपछि म घर जान्छु भनेर अब हिँड्ने क्रममा 10 बजे नै हिँडेपछि अब 2-2.5 बजे भएपछि उहाँ पुग्नुभयो होला भन्ने क्रम गर्दाखेरि हामीले उहाँबाट खबर आयो घरबाट आउनु भएन, बेलुका साँझ पर्यो 2:30 बजेदेखि मोबाइल स्विच अफ भयो, अनि स्विच अफ भएपछि उहाँलाई घरपट्टिबाट के भएको त यथार्थ कुरा कहाँ के हुँदैछ त भनेर भन्दा फोन सोन छैन स्विच अफ छ, त्यहाँ आइपुगिन यहाँ आइपुगिनन् भनेर उहाँ घरपट्टिबाट फोन आयो, फोन आउँदा हामीले सोध्ने क्रम गऱ्यौँ, फोन हान्छौँ सबैले, फोन हान्दा फोनै लागेन उहाँको, गोमाको स्विच अफ भनेको जुन त्यो शाह चाहिँ आएको थिएन, शाह शाह हामीलाई केही पनि थाहा भएन उहाँले आएको, अनि पछि चाहिँ कसरी थाहा भयो कि यो घरपट्टिको पक्षबाट चाहिँ आयो कि उहाँलाई यो जुन सन्तोष शाह भन्ने मान्छेको परिवारबाट भने तपाईँको घरपट्टिको मान्छे तपाईँको हराएको छ, हाम्रो पनि मान्छे हरायो, त्यो दिनदेखि मान्छे सम्पर्क भिन्छन्, दुईजनाको मोबाइल स्विच अफ छ, यिनीहरू दुईजना गए कि कतै हराए कि यिनीहरू नै भागेका हुन् कि अथवा यो भनेर उता घरपट्टिको त्यो सन्तोष शाहको परिवारले एकदम फोन गरे, यता टर्चर गरेको गरेछन् उहीँ नजिकै तलतिर मास्टर रहेछ घर चाहिँ हजुर हजुर, अनि त्यो शाहको परिवारले चाहिँ जुन अधिकारी हाम्रो त्यो ज्वाइँहरूको घर परिवारमा चाहिँ एकदम टर्चर गरेपछि उहाँले यता फोन गर्नुभयो, यस्तो यस्तो भनिरहेका छन् कता हराए के गरे, त्यो सन्तोष शाह भन्ने चाहिँ विवाहित कि अविवाहित रहेछ? त्यो तिनजना छोराछोरी छन्, चारजना छोराछोरी छ, तिनवटा छोरी एउटा छोरा, अनि उसले के अरे यो अपहरण नै गर्यो भन्ने खालको तपाईँहरूले किटानी पनि दिनुभयो होइन? हामीलाई चाहिँ अपहरणमा पर्नुभयो कि भन्ने हामीलाई शङ्का, शङ्का त गर्न पाइयो नि, घर परिवारले चाहिँ भन्छन् दुईजना भागेरै कतै गए कि नभएदेखि कि तिमीहरूको मान्छे निकाल नभए कि हाम्रो मान्छे पनि निकाल, दुईजनालाई भेट्यौँ भने हामी केही समस्या पर्दाखेरि पनि हामी गर्दैनौँ, नभए अहिलेसम्म आयो भने अब केही भएको छैन, उनीहरू आफ्नो आफ्नो बाटोतर्फ लाग्यो, मोबाइल स्विच अफ भयो छन् भने अब अहिलेसम्म केही भएको छैन, केही बिग्रेको छैन, आउनुहोस् भनिराख्नु भएको छ उताबाट घरको त्यो सन्तोष शाहको परिवारबाट, सन्तोष शाहको परिवार नभए निकाल्नु न त तपाईँहरू, त्यो मान्छेलाई निकालेर तपाईँहरू देखाउनु त लु भनेर यहाँ हामीलाई एकदम टर्चर देखाले, हामीले मिडियामा मात्रै होइन पुलिस चौकी हुँदै सबैतिर रिपोर्ट हामीले ठाडो कागजदेखि लिएर निवेदन सबै थोक गर्ने जति गरिसकेर हामीले उपाय नलागेपछि अब सन्तोषको परिवार र हाम्रो उता ज्वाइँहरूको परिवारतिर पनि अब उहाँलाई टर्चर त अब छिमेकी उहाँहरूलाई अनि एकदम अब उहाँले त्यस्तो पीडितमा हुनुहुन्छ, त्यही भएकोले गर्दाखेरि हामी हजुरहरूलाई एकचोटि जस्तो अपहरणको कुरा आएको छ होइन, मानव बेचबिखनको कुरा आएको छ हजुर, यो भनेको चान्चुने कुरा होइन, यो एकदमै डरलाग्दो विषय हो होइन, अनि यो विषयमा निवेदन दिँदाखेरि त पक्कै पनि सन्तोष शाहलाई त केही न केही असर त पर्छ है, तर यसो कुरा बुझ्दाखेरि उनीहरू दुईजना मिलेर भागेका हुन् कि अथवा अपहरण नै गरेको हो कि के जस्तो लाग्छ तपाईँलाई? होइन भने एकजना त निस्किनु पर्छ नि त,
जस्तै हो कि हैन भन्नु त अब उहाँहरु दुई जना मिले मिलिजुली भाग्नु भएको अथवा अपहरण गरेको होइन भने पनि कि सन्तोष शाह निस्किनु पर्छ कि त हाम्रो भान्जी गुमा अधिकारी निक्लिनु पर्थ्यो अब उहाँहरु दुई जना ननिक्लेपछि उनीहरुले शंका गर्ने बाटो पाइरहेका छन् अनि गोमाले अब यहाँदेखि जस्तो घर छोडेर जाँदाखेरि हैन कस्तो अवस्थामा उहाँ चाहिँ निस्किनु भयो के के लिएर जानु भएको थियो उहाँले एक जोडी कपडा दिनु भएको छ बोक्नु भएको थियो अरे अब लाउने फेर्ने एक जोडी अनि अब पैसा सोइसा सुन अब उहाँको भनाई अनुसार चाहिँ अब छोरालाई पठाउनको लागि 2.5 लाख रुपैयाँ पैसा जम्मा गरेको छु त्यो पैसा उता घरमा घर जम्मा गरेको छु त्यो पैसा अब 1.5 लाख जति पुगेन मलाई अब 1.5 लाख जति नपुग्दाखेरि 4 लाख 5 लाख जति चाहिएको छ म विदेश पठाउन पर्ने छोरालाई भनेर मम्मीसँग माग्दाखेरि उहाँसँग 2.5 लाख 3 लाख पैसा लिएर सुन चाँदी थियो कानमा लगाएको अथवा अरु सुन गहनाहरू पनि थिए तिनी लिएर अन्दाजी कति 2.5 तोला जति सुन 2-3 लाख जति पैसा लगेको भनेर उता घरपट्टिको आरोप आइरहेको छ यदि होइन भने पनि उहाँले मैले होइन भनेर कि निस्किनु पर्यो हैन हजुर हजुर त्यस उता घर घरबाट चाहिँ उहाँले 2-3 लाख पैसा अनि 2-3 तोला सुन चाहिँ लिएर गएको छ भनेर उताबाट आरोप लाइरहेको छ हैन अब यो अब कहाँसम्म सत्य हो के हो भन्ने विषयमा त पक्कै पनि गोमा हजुर गोमा चाहिँ हामीसँग सम्पर्कमा आउनु भए पनि उहाँले खुलाउनु भयो भने एकदमै स्पष्ट हुन्थ्यो हैन र यदि सन्तोष शाहले अपहरण नै गरेर चाहिँ मानव बेचबिखन तस्करमा चाहिँ उहाँ चाहिँ संलग्नता हुनुहुन्छ भने त यो विषय झन् एकदमै गम्भीर रहेको हामी बुझ्न सक्छौँ हैन सम्बन्धित निकायले पक्कै पनि ध्यान आकर्षण गर्छ होला भन्ने हामीले आश राखेका छौँ किनभने अब घर परिवारले पनि केही पैसा र गहना लगेको आरोप लाउनु होइन साथमा 2-4 पैसा हुनु र त्यसै बेला मान्छे पनि हराउनुको कारणले गर्दा पक्कै पनि त्यो सम्पत्तिको थोरै पैसाको लालचमा चाहिँ उहाँमाथि चाहिँ अपहरणमा पर्यो कि भन्ने खालको शङ्का चाहिँ तपाईँहरूले पनि गर्नुभएको हो होइन त्यही अनुसारले किटानी पनि गर्नुभएको छ होइन तर अब उहाँहरू कहाँ छ कस्तो अवस्थामा छ भन्ने विषयमा अहिलेसम्म अत्तोपत्तो छैन त्यही भएर हामीले उहाँहरू दुवैजनाको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला पनि म भन्न चाहन्छु जस्तो अब यहाँदेखि हराइसकेपछि जुन दिन यहाँदेखि हरायो नि होइन उताबाट फोन आयो अनि त्यसपछि तपाईँहरूले चाहिँ तत्काल खोजी नीति गर्नु भएन भोलिपल्टदेखि हामी खोजी नीति कार्यमा लाग्यौँ त्यो दिन भोलिपल्ट बा भेटिन्छ कि बा कतै जस्तै राति भयो र उहाँको मोबाइल स्विच अफ भयो अनि फोनहरू सम्पर्कमा उहाँ नआउनु भएको हो कि त्यही भएर भोलि बा स्विच अफ खोल्नुहुन्छ र उहाँले बा आफन्तकमा बस्नुभएको छ भनेर भोलिपल्ट चाहिँ दिउँ न हामीले अनि एकदम पर्सिपल्टदेखि चाहिँ हामीले उहाँलाई एकदम खोजी कार्य निवेदन दिने हामी पुलिस प्रशासन सबैतिर हामीले खोजी कार्य गऱ्यौँ बा आइहाल्नुहुन्छ भेटिहालिन्छ बा कतै जानुभएको छ बा अलमलमा पर्नुभएको छ भनेर हामीले उहाँलाई धेरै कोसिस गऱ्यौँ जस्तो अब तपाईँले तपाईँहरूले आफन्त अरू कसैकोमा अथवा जुन यो सन्तोष शाह भन्नेको आफन्ततिर खोजी बुझ्नु भएन तपाईँले आफन्ततिर खोज्यौँ नि सबै हुने जति सबैजना आफन्तहरूमा फोन गऱ्यौँ खबर गऱ्यौँ सुनायौँ सोध्यौँ र 3-2 दिनसम्म हामीले सबै खोजी कार्य चाहिँ फोनबाटै गऱ्यौँ अनि केही गर्दा नलागेपछि उहाँले अनि 3 दिनको दिन चाहिँ अनि आएर निवेदन दिएको यहाँ माथि पुलिस प्रशासनमा 3 दिन पछाडि चाहिँ दिनुभएको अनि पुलिस प्रशासनमा निवेदन दिएको चाहिँ कति भयो 12 गते हराउनु भयो 13 गते हराउनु भयो 14-15 गतेतिर दिएको भनेपछि लगभग निकै दिन भइसक्यो है भइसक्यो असार 15 देखि साउन 15 एक महिना बेसी भयो अनि प्रहरी प्रशासनबाट चाहिँ केही खबर आएन हामीलाई आएकै छैन हजुर केही भेटिएको केही खबरै आएको छैन के भएकोले गर्दाखेरि हामीले अब जस्तो अब सन्तोष शाह र गोमा कार्की होइन उहाँहरूको चिन्जान भएको हो कि होइन नजिकैको छिमेकी चाहिँ हुनुहुन्थ्यो अब चिन्जान थियो थिएन बोल्नुहुन्थ्यो हुँदैन थियो फोनमा कुरा गर्नुहुन्थ्यो हुँदैन थियो त्यो चाहिँ हामीलाई स्पष्ट थाहा भयो छिमेकी हो भने त पक्कै पनि चिन्जान थियो होला चिन्जानै होला चिन्जान भरै बोल्नुहुन्थ्यो नै होला नि अब बोल्न त बोल्नुहुन्थ्यो होला अब जस्तो यो सन्तोष शाहले ल ठिकै छ अपहरणै गर्यो भन्ने खालको तपाईँहरूको आरोप छ होइन उसले चाहिँ त्यो योभन्दा पहिला चाहिँ कस्तो खालको क्रियाकलाप गर्दो रहेछ उसको व्यवहार कस्तो रहेछ उसले चाहिँ अलिकति अब यो मानव तस्कर गर्ने नै हो भने त उसले योभन्दा पहिला पनि केही न केही गतिविधि त गरेको हुनुपर्ने हो अनि त्यहाँ छरछिमेकीहरूलाई चाहिँ बुझ्दाखेरि होइन जुन गोमा कार्कीको चाहिँ घरमा बुझ्दाखेरि उहाँले के भन्नुहुन्छ त्यो मान्छे कुन टाइपको कार्कीको घर परिवारलाई भन्दा पनि उहाँ जुन सन्तोष शाहको परिवारबाट आइरहेछ कि टचरसँग त्यो गोमा कार्की गोमा अधिकारीको घरमा चाहिँ उहाँलाई त्यो मान्छे कि त मेरो मान्छे निकाल कि त मेरै मान्छेले लिएर गयो भनेर उता घर परिवार
गोमा कार्कीकोमा परिवारमा एकदम आइरछ अब हामीलाई चाहिँ शंका छ कि त्यो मान्छे एकदम सिधा इमानदार खालको मान्छे हैन जस्तै केही के दुःख पर्यो भने रुने कराउने चिच्याउने तर उहाँ पति चोटी पहिले घरमै झै झगडा भयो भने आरोग्य माइती बस्नु हुन्थ्यो तर त्यसरी फुत हिन्ने क्षमता भएको मान्छे चाहिँ होइन त्यही भएकोले गर्दा हामीलाई चाहिँ अपहरणै भयो कि जस्तो एकदम शंका लागिरछ अनि सन्तोष शाहको परिवारलाई चाहिँ थाहा छ यो चाहिँ अपहरण गरेर चाहिँ लगेको हो भन्ने एउटा आशंकामा किटान गरिएको छ भन्ने कुरा उहाँहरूले जानकारी छ अब सबै जानकारी हुँदाखेरि अब निस्किनु भएदेखि कि निकाल्नु न त मान्छे भनेर उहाँको घर परिवारबाट एकदम हामीलाई टर्चर आइरहेको छ कुरो त्यो हो छ है यदि होइन रहेछ लगेको होइन भने हामी भन्छौँ अपहरण गरिसकेको होइन भने कि त तपाईँहरूको मान्छे निकाल्नु भन्दा हाम्रो पनि मान्छे हराएको छ उहाँको पनि मान्छे तपाईँहरूको पनि हराएको छ कि त दुईजनामा एकजना निक्लिनुपर्छ कि ननिक्लेको भएदेखि हुँदैन जस्तो गोमा कार्कीको बच्चा बच्ची छ कि छैन गोमा कार्कीको गोमा अधिकारीको अधिकारी हजुर उहाँको छ नि दुईजना छोराहरू ठुलो भइसकेको छ 17-18 वर्ष ए हजुर एउटा जेसिबी हाँक्छ अम्मै ड्राइभर अर्को पढ्दैछ ए अनि गोमा अधिकारी अन्दाजी कति उमेर हो उहाँको 37 वर्ष 42 साल मान्छे ए उमेर त निकै खाएको पो रहेछ नि हजुर भर्खरको मान्छे पातलो हुनुहुन्छ सन्तोष शाह चाहिँ कति पनि पातल पातलै मोटो मोटै त्यो अलिक उमेर खाएको होला त्यो अन्दाजी फोटो सोटो हेर्दाखेरि चाहिँ अलिक मोटै जस्तो अलिक उमेर खाएकै जस्तो लाग्छ प्रहरीमा जानु कि कता जानु कहाँ यता गोमा अधिकारीकोमा हुन्छ होइन उहाँहरूले खोइ के गरे अब त्यो एकरो खाले उहाँहरूले दिनुभएछ निवेदन उहाँहरूले निवेदन दिनुभएछ न टर्चर चाहिँ हाम्रै परिवार अब तपाईँहरूको परिवारलाई कहाँ टर्चर दिने हो त तपाईँहरूको पनि मान्छे हराइरहेको छ उनीहरूले टर्चर दिँदा तपाईँको मान्छे पनि हराइरहेछ उसको पनि मान्छे हराएको हो होइन मिलेर खोज्नुपर्ने अवस्था हो नि त एकअर्कामा टर्चर दिएर त यो त हुँदैन होइन अब यदि सन्तोष शाहले चाहिँ अब देखिदेखि गल्ती गरेको हो भने त सजाय पनि भोग्नुपर्छ होइन यदि उनीहरू दुवैजना मिलो मतमा भागेको हो भने त दुवैजना सजायको भागीदार हो हजुर होइन त्यस्तो हुनुपर्ने तर कुरा बुझिरहनु भएको छैन अब यथार्थ कुरा नबुझेकोले गर्दा त हजुरहरूलाई मिडिया दिएर अब माइती पक्षले नै लुकाएको छपाएको हामीले भगाएर लगाइदिएको गरिरहनु भएको छ ए त्यही भएर त अनि हामीलाई टेन्सन भएर जस्तो अब यस्तो भयो नि त उहाँ माइत आउनुभयो अनि यहाँदेखि फर्किने क्रममा चाहिँ उहाँ हराउनु भयो नि त त्यही टर्चर हामी सहन नसकेर ज्वाइँ पक्षले त सो हराएको अनि त्यही टर्चर सहन नसकेर हजुर अनि त्यही भएर टर्चर हामी त्यो सहन नसकेर हजुरहरूलाई मिडिया मार्फत यो हामीले कुरा राखिरहेको छौँ वास्तविक कुरा चाहिँ यस्तो रहेछ नि त होइन भनेपछि धान खाने मुसा चोट पाउने भएको त भने जस्तो होइन ठिकै छ दर्शकबिन उहाँहरूको बुझिहाल्नु भयो कि उहाँको चाहिँ के छ भने तपाईँको भान्जी मेरो होइन गोमा कार्की अधिकारी होइन उहाँ चाहिँ माइत आउनुभएको थियो र माइतबाट फर्किने बेला उहाँ हराउनु भयो र उता सन्तोष शाह भन्ने मान्छे पनि हराउनु भएछ र उहाँहरूमा चाहिँ के भइरहेछ भने सन्तोष शाहको परिवारले चाहिँ यता माइतीले नै हराएको माइतीको चाहिँ ठुलो हात छ यहाँ माइतीकै चहल खेल छ भन्ने खालको एक किसिमको आरोपहरू लाउनु हुँदो रहेछ होइन तर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हाम्रो छोरीचेली चाहिँ यति राम्रो घर परिवार चलाउँदै गरेको छोरीचेली चाहिँ सन्तोष शाहको कारणले गर्दा घरबार बिग्रियो छोराछोरीको चाहिँ भविष्य बिग्रियो ज्वाइँको भविष्य बिग्रियो भन्ने खालको उहाँहरूको एक किसिमको आरोप छ स्वाभाविकै हो राम्रोसँग परिवार चलाउँदै थियो सन्तोष शाह बिचमा आयो भाग्यो हुन त सन्तोष शाह पनि विवाहित रहेछ नि होइन उसको पनि परिवार त बिग्रियो नि त लथालिङ्ग भयो नि त होइन त्यही भएर त अनि केही बिग्रेको छैन अहिलेसम्म म चाहिँ भन्छु जसरी भए पनि एकचोटि अब घर आइदिनु ती बालखा छोराछोरीहरू कति दुःख गरेर हुर्काउनु भयो दुःख कष्ट सहँदाखेरि उहाँलाई कति समस्या पर्दाखेरि उहाँले त्यस्तो नेगेटिभ हिसाबले सोच्नु भएन किनभने उहाँ कलिलो उमेरमा बिहे गरेर बिचमा उहाँलाई अलिक 20-25 वर्ष 26 वर्षमा पनि त राम्रो उहाँको उमेर आउँथ्यो होला त्यतिखेर पनि भाग्दाखेरि अन्त जाँदाखेरि उहाँको पनि त समय थियो अहिले अब बुढेसकाल लागेर छोराछोरीहरू अब जस्तै कसरी पढाउनु कसरी लाउनु कसरी खुवाउनु उनीहरूको प्रगति कसरी हेर्नु भन्ने टाइममा उहाँ त्यसरी नराम्रो नेगेटिभै सोचाइ गरेर हिँड्नुभएको छ भने पनि मेरो लागि चाहिँ एकदम बाटो खुल्ला छ फर्केर आइदिनु होइन ती बालखा छोराछोरीको एउटा भविष्य सोचेर होइन मेरो भनाइ चाहिँ त्यो छ अब उहाँ सोच्नुहुन्न त्यस्तै म जे गरेर पनि खान्छु जसो गर्छु भन्दा पनि हजुरहरूले जहाँबाट जुन माटा मुनि भए पनि उहाँहरूलाई खोजेर ल्याएर हाम्रो समक्ष यति गरिदिनु भने हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु जस्तो अब उहाँले गोमा कार्की अधिकारी होइन उहाँले चाहिँ भन्नुभयो अरे लु अबदेखि म बस्दिनँ म आफै बस्छु भन्ने खालको तर्क दिनुभयो भने पनि त
सम्बन्धित निकाय छ हैन ठिकै छ उहाँ एक्लै बस्छु म सक्दिन घर परिवारको टचर भयो म कुनै समस्याको समाधान गर्न मलाई घर परिवारले सकेनन् भन्नु भयो भने पनि उहाँलाई एक्लै बस्नु हुन्छ भने दिने उहाँ ज्वाइँले पनि दिन्छु भनिरहनु भएको छ बस्नको लागि यहाँ नबस्ने त्यो ठाउँमा नबस्ने त्यो उसको अधिकारको कुरा पनि हो नि त त्यो बस्न नबस्ने भन्नु भयो भने अन्त लगेर उहाँलाई बसाउँछु भनेर पनि भनिरहनु भएको छ मम्मी एकचोटि फोनै मात्रै गर्दै पनि कस्तो हुन्थ्यो भनेर उहाँले ज्वाइँले एकदम फोन गर्ने यहाँ फोन गरेको गरेको गर्नुहुन्छ बिचरा कति रुनुहुन्छ कति कराउनुहुन्छ ती बालबच्चाहरू ती ठुलै भइसके पनि अहिले अब बुद्धि ठुलो आएको छैन तिनीहरू पनि एकदम हामीलाई टेन्सन भइरहेछ आमा हामीलाई एकचोटि मम्मी भएको ठाउँमा एकल फोन हान्दै पनि कस्तो हुन्थ्यो भनिरहेका छन् ती बालका छोराछोरीहरू हुर्काउँदा कति समस्या भयो अब अर्कोतिर गएर पनि समस्या समाधान त हुँदैन यिनीहरूले जसरी पनि पानी मुनि भए पनि उहाँलाई त एकदम समस्याको समाधान त गर्न छोड्दैनन् उहाँको विवाह दर्ता पनि छ होइन सबै थोक छ उ त सन्तोषको पनि होला उहाँको होला अब नानीहरू पनि छ सन्तोष र गोमा कार्की अधिकारी हुनुहुन्छ यदि तपाईँहरू चाहिँ मिलेर नै फरार हुनुहुन्छ भने तपाईँहरूले एकदमै ठुलो गल्ती गर्नुभएको छ र जतासुकै भाग्नुहोस् जहाँसुकै बस्नुहोस् तपाईँलाई कानुनले पानी मुनि गए पनि छोड्दैन जति वर्ष भागे पनि तपाईँहरू पछि अन्तिममा पक्राउ खाने नै हो यो कुरा चाहिँ ग्यारेन्टी तपाईँहरूले लेखेरै राख्नुहोस् सम्झेर राख्नु होला र यदि तपाईँ जुन गाउँमा अधिकारी उहाँ एउटा महिला हुनुहुन्छ उहाँको आफ्नो अधिकार छ उहाँ म स्वतन्त्र तरिकाले जिउँछु भन्दा पाउनुहुन्छ तर सन्तोषको केसमा चाहिँ उहाँ म स्वतन्त्र जिउँछु म यो गर्छु भन्यो भने तपाईँलाई मुद्दा लाग्न सक्छ केस लाग्न सक्छ बहुविवाहको केस हुनसक्छ अनेक किसिमको चाहिँ तपाईँले यातनाहरू भोग्नुपर्छ यो कुरा तपाईँले बुझ्नुहोला छोरा मान्छेमा त्यति गाह्रो छ र जुन गाउँमा कार्की हुनुहुन्छ उहाँ एकचोटि सम्पर्कमा आएर त्यही तपाईँले चाहिँ म स्वतन्त्र तरिकाले बाँच्न चाहन्छु भनेर एउटा सल्लाहमा कानुनी रूपमा चाहिँ सहमतिमै तपाईँ आउनुभयो भने एकदम राम्रो हो तर सहमतिमा आउनुहुन्न त्यसरी नै लुकी छिपी बस्नुहुन्छ भने एक दिन तपाईँ जसरी पनि पक्राउ खानुहुन्छ म यही कुरा भन्न चाहन्छु अन्तमा छौँ यदि गोमा कार्की र सन्तोष शाहले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँ जसरी पनि एकचोटि अब आफ्ना नानी बाबुहरू सम्झेर मम्मीलाई पीडा भइरहेछ घर परिवारलाई पीडा भइरहेछ भनेर सम्झेर उहाँ जसरी पनि एकचोटि घर आइदिने उहाँ अरूलाई दुःख समस्यामा परे पनि उहाँ कष्टमा परेको छु भनेर कसैको फोनबाट यसो एकल फोन गरेर म यस्तोमा परिरहेछु भनेर भनिदिनु होला अब यदि त्यही भन्न चाहन्छु अब सबैजनाले यो भिडियो चाहिँ हेरिराखेका छन् होइन लाखौँजनाले हेर्छन् उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूले पक्कै पनि यो देख्नु उहाँहरू हेर्नु भेट्नु भयो त्यस्ता मान्छेहरूलाई अपरिचित भएर उहाँ केही ट्र्यापमा पर्नुभएको छ अथवा कुनै नराम्रो किसिममा पर्नुभएको छ अथवा राम्रा किसिममा पर्नुभएको छ भेट्नुभएको छ देख्नुभएको छ उहाँलाई सबैलाई जसले पनि यही नम्बरमा फोनमा खबर गरिदिनु हुन एकदम अनुरोध गर्दछु हस् धन्यवाद।